नमस्कार दर्शक बिन के हो अनलाइन खबरको ओके सेलिब्रिटी शो र ओके सेलिब्रिटी शोमा हामी नेपाली फिल्म इन्डस्ट्रीका विभिन्न कलाकारहरूसँग विभिन्न विषयमा कुराकानी गर्छौँ र आजको ओके सेलिब्रिटी शो मसँग कुराकानी गर्नको लागि बुलबुल जोडी हुनुहुन्छ। बुलबुल भनेको तपाईँलाई थाहा नै छ, अहिले एकदमै हिट छ बुलबुलको जोडी। पागुको 3 गते बाटो रिलिज हुन लागेको चलचित्र बुलबुलको जोडी मसँग हुनुहुन्छ सुस्तिमा खड्का, त्यस्तै गरी मुकुन भुषाल मसँग हुनुहुन्छ। वेलकम टु ओके सेलिब्रिटी शो। थ्याङ्क यू सो मच। स्वस्तिमा त एकदमै थाक्नु होला है? अलिअलि थाके त सिक्किमको सुटिङ हजुर, त्यसपछि यहाँ आएर फेरि दौडधुप चलिरहेको छ है। व्यस्त हुनुको फाइदा कि घाटा भयो? व्यस्त हुनुको अब फाइदा नै हो, मेन्टली फिजिकल्ली चाहिँ अलिकति थाकिँदो रहेछ है। मेन्टली त अब अभियसली काम गर्न पाउँदाखेरि खुसी नै हुन्छ होइन्छ होइन, तर फिजिकल्ली चाहिँ ओहो यति नै भइसकेको थिएँ सकिँदै नसक्ने कि त्यो बिचरा आफ्नो बडीदेखि आफैलाई माया लाग्यो, खाने टाइम पनि नहुने, त्यो सुत्ने टाइम पनि नहुने, चाहिँ 11-12, 1 बजीतिर आएर घरमा सुतेँ। बिहान उठ्दाखेरि हत्ता रस गरेर नुहाइ धुवाइ गरेर निस्किँदाखेरि टाइम हुन्छ, अलिकति फिजिकल्ली चाहिँ हेक्टिक हुन्छ। घरको परिवारले पनि राम्रोसँग हेर्न पाउँछ, अलिकति गाह्रै छ अहिले चाहिँ। मोहनजीलाई पनि अहिले त व्यस्त दौडधुप भइरहेको छ यो टाइम चाहिँ होइन, अब प्रमोसनको टाइम पनि हो, त्यसले गर्दाखेरि अब उहाँहरूले सेड्युल बनाउनुहुन्छ, यता जा भन्नुहुन्छ, भाग्नै पऱ्यो होइन त्यति। ओके, बुलबुलको टिजर आइसकेपछि तपाईँलाई त मान्छेहरूले मुकुन भन्दा पनि चोपेन्द्र भन्न थाल्यो होला नि बढी। नर्मली अडियन्सहरूले त मलाई यत्तिकै चिन्दा पनि चिन्नुहुन्न होइन, त्यो त्यो मुकुनजीलाई अहिले मुकुनजी भन्दा चोपेन्द्र भनेर बढी दर्शकले चिनेको हो कि जस्तो लाग्छ मलाई। त्यस्तो त्यो भइदिए त झन् धेरै राम्रो होइन। एक त नर्मली यत्तिकै मलाई त कसले पो चिन्नुहुन्थ्यो होइन, फर्स्ट टाइम म यसरी मास अडियन्ससम्म आउँदैछु होइन, त्यसले गर्दाखेरि पहिला त चिन्ने चान्सै भएन, प्लस जतिले चिन्नुभयो चोपेन्द्र भनेरै चिन्नुभयो त्यो पक्कै हो। टेम्पो चलाउने चालिकासँग बस्न मजा आउँदैछ कि पछाडि झुन्ने नै मजा आउँदैछ? नै त्यो अब त्यो कन्डिसन हेरेर होइन, कन्डिसन हेरेर हुन्छ त्यो चाहिँ होइन। तपाईँ जुन गीत गाउनु भएको छ नि झुन्दै, त्यो चाहिँ विशेष दर्शकलाई एकदम इन्ट्रेस्टिङ भइरहेको छ। त्यो दोहोरी गीत हिँडे सानी ख्याल गरी गरी काँडा बिजला त्यो कोमल पाउ भारी नजाऊ है सानी पाँधेरीमा। स्वस्तिमाजीले त टेम्पू सिक्नकै लागि केही समय खर्च होला है? हजुर, लाइक अलमोस्ट 1.5 मन्थ जति भयो। ओके, तपाईँ टेम्पू कसरी सिक्नुभयो भनेर म लागिनँ होइन, तर तपाईँले टेम्पू सिकिरहँदाखेरि वा पछि चलाइरहँदाखेरि चाहिँ त्यो टेम्पो चलाउने महिलाहरूको पीडा दुःख कसरी बुझ्नुभयो? यस्तो पीडा दुःख भनेर टेम्पो चलाउने बित्तिकै सबैको पीडा दुःखै हुन्छ भन्ने हुँदैन, हामी जस्तो नर्मल नै हो, सबैको आफ्नो एज अ ह्युमन सबैको आफ्नो त्यो भइहाल्छ, प्रेसर आफ्नो हुन्छ, तर अब टेम्पो चलाउने भन्ने बित्तिकै हाम्रो चाहिँ अब मेन्टालिटी के हुन्छ, सबैको दुःख हुन्छ, सबैको पीडा हुन्छ, त्यो हुँदैन। अब इन सबैको आफ्नो दुःख हुन्छ, अब कसैको टेम्पो चलाउने दिदीहरूमा पनि कसैको आफ्नो टेन्सन हुन्छ, कसैको आफ्नो त्यो एज अ होल टेम्पो चलाउने भने त्यो टेन्सन चाहिँ हुँदैन प्रोफेसनमा। अब मेरो प्रोफेसनमा के टेन्सन छ, अब उहाँहरूको टेम्पो चलाउँदाखेरि ट्राफिकको रुल्सदेखि लिएर ट्राफिकहरूले अब नोइङली अननोइङली दिने दुःखहरू त्यो कुराहरू चाहिँ छ, तर उहाँको पर्सनल दुःख त मैले त्यसरी जज गर्न मिल्दैन होइन, तर प्रोफेसनली टेम्पो चलाउने भन्ने त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब उहाँहरूको त्यही ट्राफिकको कुराहरू, अनि अब केटी मान्छेले महिलाले एउटा टेम्पो चलाइरहेको देखेपछि मैले पनि भोगेँ होइन, सिक्ने क्रममा र सुटिङको क्रममा चाहिँ अब ठुल्ठुलो गाडी आएर पेल्ने अनि गाडीहरू अगाडि आएर जिस्काइदिने त्यो पार्टहरू चाहिँ अलिकति हुन्छ नि हेर्दाखेरि पनि नरमाइलो लाग्ने चाहिँ त्यस्तो हजुर। ओके, मुकुनजीले चाहिँ बुलबुलमा काम गरिरहँदाखेरि चाहिँ के भोग्नुभयो, के बुझ्नुभयो भनौँ, स्वस्तिमाको क्यारेक्टरसँग नजिक रहेर हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ के अब जो जबदेखि म यो सिनेमामा इन्भल्भ भएँ होइन, तबदेखि म हरेक दिन केही न केही नयाँ सिकिरहेको छु होइन, यो अब एज एन एक्टर म लर्न गर्ने कुरा हो होइन, लर्निङ प्रोसेसमै छु, बुझ्दैछु होइन। र बुलबुलको सुटको दौरानमा स्पेसली स्वस्तिमाजीसँग काम गर्दा होइन, उहाँ त अब वेल एक्सपिरियन्स्ड एक्ट्रेस हो होइन, त्यसले गर्दाखेरि उहाँसँग धेरै कुराहरू सिक्न पाएँ, त्यो चाहिँ खुसी लाग्छ होइन। होइन मैले अझै पनि भनिरहन्छु, म चाहिँ यस्तो एक्सपिरियन्स टिमहरूसँग यस्तो हुन्छ नि सबैजना
अब म चाहिँ अब मिडियामा चाहिँ मैले धेरै एक्सपिरियन्स गरेँ होला, तर एज एन एक्टर यो फिल्ममा सबैजना डिरेक्टरदेखि लिएर मेरो को एक्ट्रेस उहाँ मात्रै हेर्ने कि सबैजना अरू साइड एक्ट्रेसहरू पनि सबैजना यति हाइली क्वालिफाइड हुनुहुन्छ भनौँ न एक्टिङलाई लिएर, जस्तो उहाँले त्यो भन्दा चाहिँ मलाई चाहिँ होइन त्यस्तो हुँदैन नि त, फिल्डमा काम गर्ने हामीलाई त केही आइडिया हुँदैन होइन, अब टेक्निकल कति कुराहरू चाहिँ अब एक्सपिरियन्सको हिसाबले मलाई थाहा छ होला, तर भनौँ न कति कुरा उहाँले चाहिँ मबाट हेरेँ कि मैले चाहिँ सबैबाट के त्यो टिमबाट यति धेरै कुरा सिक्ने मौका पाएँ। पक्कै पक्कै तपाईँलाई सिनेमा इन्डस्ट्रीमा आइसकेपछि विभिन्न नामहरू दियो होइन मलाई ए ओके, अब तपाईँले तपाईँलाई सुरुमा बिहे गरेपछि राष्ट्रिय बाबुजू भन्न थाल्यो होइन, त्यसपछि गएर तपाईँले कुटुम्बा कुटु गरेपछि कुटुम्बा कुटु गर्ल भनियो, अब अहिले रडकला, अब बुलबुल रिलिज भइसकेपछि चाहिँ त्यो अगाडि दिएका नामलाई छोडेर स्वस्तिमालाई छोडेर रडकला भनेपछि तपाईँ जुन एउटा ट्याग पाइन्छ नि त्यो ट्याग चाहिँ पाइन्छ पाइन्छ, अब डिपेन्ड्स त्यो फिल्म हेरेपछि थाहा हुन्छ, अब अहिले पनि मलाई मेरो साथीहरूले मेसेज गर् ओइ रनकला भनेर मेसेज गरेर हुन्छ, फोन गर्छ ओइ रनकला भनेर मेसेज के फोन गरेर हुन्छ, त्यसरी सम्बोधन गरेर हुन्छ मेरो फ्रेन्ड्सहरूले पनि, अनि मलाई मेसेजहरू मेरो फलोवर्सहरूले मेसेज गर्दाखेरि सोसियल मिडियामा पनि रनकला भनेर मेसेज गरिरहनुहुन्छ, अब फिल्म हेरेपछि हेरौँ कतिको अब त्यो क्यारेक्टरले उहाँलाई थाम्न सक्छ सक्दैन त्यसमा डिपेन्ड गर्छ। मैले टिजर हेरिरहँदाखेरि चाहिँ दुईवटा टिजर तपाईँको आयो, तपाईँको निकै रोमान्टिक टाइप एकदम डाइलेक्ट पनि एकदमै सुन्दर नै हाँसो लाग्ने डाइलेक्ट थियो, तर जब फुल टेलर आयो त्यसपछि सिनेमाको रोमान्टिक पाटो सँगसँगै डार्क एउटा पाटो पनि देखाएको छ विशेष गरी स्वस्ति मान्छेलाई, त्यसले गर्दाखेरि दर्शकको चाहिँ बुलबुल भन्ने सिनेमा कस्तो खालको रहेछ अलिकति कन्फ्युजन देखिरहेको छु, म आफू पनि हल्का त्यो कुरा कन्फ्युजन छु, अलिकति क्लियर गरिदिनुहोस् त त्यो बुलबुलले तपाईँको फिल्मको स्टोरी र बुलबुलको टाइटल के कुराले बढी म्याच हुन्छ के देखाउनु खोज्छ? यस्तो डेफिनेटली अब हाम्रो फिल्म कमेडी मुभी त होइन होइन, यस्तो चाहिँ हाम्रो पनि फर्स्टमा टिजरहरू फाल्नुको मेन इन्टेन्सन भनेको चाहिँ क्यारेक्टर्सलाई चाहिँ अडियन्सहरू राम्रोसँग बुझोस्, क्यारेक्टरलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि इस्टाब्लिस होस् र अडियन्सहरूसँग अट्याचमेन्ट होस् क्यारेक्टरको, ल चुपेन्द्र रनकला भन्ने छ यो फिल्ममा भन्ने त्यो पहिला नै अट्याचमेन्ट होस् भनेर चाहिँ हामी टिजरहरू फाल्यौँ, र टिजर फाल्दा अब अलिकति अडियन्सलाई अट्र्याक्ट गर्नलाई चाहिँ त्यो कमेडी पार्ट्सहरू चाहिँ हामीले फिल्मबाट चाहिँ निकालेर राखेको थियो, अनि दुइटा टिजर फालिसकेपछि हामीले चाहिँ के सोच्यो भने टिमले चाहिँ ला अडियन्सहरूले कमेडी मुभी हेर्ने सोच्यो कि क्या हो भन्ने पनि भएको थियो, तर कमेडी मुभी चाहिँ होइन होइन, अब ट्रेलर आएपछि अनि त्यो दुइटै पार्ट हुन्छ नि त्यहाँ रमाइलो पार्ट्सहरू पनि छ फिल्ममा कति, अब मेरो क्यारेक्टर मा चाहिँ कति डार्क साइड्सहरू पनि छ दुइटै जम्बलअप गरेर देखाएपछि अब अडियन्सहरूले ए त्यो कमेडी मुभी मात्रै होइन रहेछ भन्ने चाहिँ बुझ्नु भएको छ, डेफिनेटली कमेडी मुभी चाहिँ होइन। बुलबुलले त्यो दुइटा पार्ट हेरिरहँदाखेरि बुलबुलले देखाउन खोजेको चाहिँ के हो के देखाउन खोज्दैछ? होइन बुलबुलले यस्तो सबभन्दा पहिला त सिनेमा भनेकै समाजको रिफ्लेक्सन हो भनेर हामी होइन सदियोँदेखि कुरा गर्दैछौँ, त्यही समाज नै देखाउने हो, समाजमा भएको कुनै सर्टेन एउटा क्यारेक्टरको लाइफ सर्कल नै हो कि त्यो होइन, र उसले जिन्दगीमा के कुराहरू फेस गर्छ उसको प्रोफेसनल लाइफ र पर्सनल लाइफहरू सँगै जाँदाखेरि उसलाई पर्ने समस्याहरू होइन त्यही नै हो खासमा चाहिँ होइन, र त्यो क्यारेक्टरसँग ठोक्किन आउने क्यारेक्टरहरू जस्तो रनकलासँग चोपेन्द्र जस्तो क्यारेक्टर ठोकिन आउँछ, सँगै हाम्रो भीमा भनेर लक्ष्मी बरदेवा ठोकिन आउँछ होइन, त्यो जिन्दगीमा अनेक मान्छेहरूसँग सङ्गत हुन्छ नि, त्यस्तै सङ्गतमा ती क्यारेक्टरहरू ठोकिन आउने, जे होस् एउटा टेम्पो ड्राइभर चालिकाको नभनौँ कि एकजना रनकला जो क्यारेक्टर छ उसको प्रोफेसन चाहिँ टेम्पो चालक हो, उसको लाइफमा आउने अप एन्ड डाउन्स नै हो। यस्तो छ अब हाम्रो नि स्पेसली अब यस्तो एसियन सोसाइटीमा चाहिँ कसै एउटा आइडियोलोजी हुन्छ एउटा मेन्टालिटी हुन्छ सोसाइटीको, मलाई गर्न मन लागेर हुन्छ तर हुँदैन मेरो सोसाइटीले यो भन्छ आइडियोलोजी होस् है सोसाइटीको मैले गर्नु हुँदैन, नट जस्ट एउटा मोडर्न गर्लको मात्र मेरो मात्रै मेरो इनफ्याक्ट मेरो मम्मी मेरो हजुमाहरू पनि एउटा के थियो होला होइन आफूलाई गर्न मन लागेको कुरा थियो, तर सोसाइटी एउटा सोसाइटीको आइडियोलोजी एउटा मेन्टालिटी भनेर कति कुराहरू हुन्छ नि त, सेक्सुअल कुरामादेखि लिएर साथी बनाउने कुरादेखि लिएर जीवनसाथी बनाउनेदेखि लिएर बच्चा पाउनेदेखि लिएर सबै कुराहरू चाहिँ त्यो सोसाइटीले बाँधिरहेको छ कि बाइन्डेड गरिरहेको छ नि, हो त्यो कुराहरूलाई चाहिँ बुलबुल देखाउन खोजेको छ त्यो रनकला क्यारेक्टरले जुन भोग्छ सोसाइटीले गर्दाखेरि। बुलबुलको नाम बुलबुल नराखेर रनकला राख्दा अझै बढी इफेक्टिभ हुन्थ्यो इफ त्यस्तो त अब खै म थाहा छैन के त्यस्तो मलाई केही लाग्दैन होइन, खासमा चाहिँ अब त्यो हाम्रो विनोद पौडेलजीको क्रिएसन हो उहाँले उहाँकै हातको कुरा हो। बुलबुल चाहिँ यस्तो छ अब बुलबुल चाहिँ एकदम मेटाफोरिक चराको नाम पनि, तर फिल्ममा चाहिँ यस्तो बुलबुल भनेको पानीको बुलबुल हुन्छ त्यो बुलबुललाई पनि खास त मेटाफोरिक त्यस्तो युज गरिएको छ खासमा चाहिँ, अब त्यो फिल्म पुरा हेरिसकेपछि नि बुझिन्छ होला सिनेमाको सिनेमा सकिँदै गर्दाखेरि दर्शकले चाहिँ
होइन पहिल्यै नै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई त, किन भन्दा होइन त्यो फोका त फोका, त्यहाँ पानीको फोका त पक्कै नदेखिएला, जे होस् चाहनाको फोका, मायाको फोका, पीडाको फोका, अनेक फोकाहरू जसरी हाम्रो दिमागमा होइन झ्याप्प झ्याप्प चिजहरू आउँछ जान्छ यहाँ म कुरा गरिरहेको छु तर दिमागमा के चलिरहेको छ कसलाई के थाहा होइन, ती आउने जाने फोकाहरू हुन् त्यो रिलेट गर्नुहुन्छ मजासँगै त्यो। ओके, मैले सुनेको जस्तो सुस्तिमानजीको अब त्यो सुटिङ गर्दाखेरि न्युड सिन थिएन होला, तर दर्शकले हेर्दा एकदम न्युड देखिन्छ। त्यो बेलामा तपाईँहरू बिचमा टिममा अलिकति असमझदारी झगडा नै परेको थियो त्यो सिन खिच्दाखेरि, होइन त्यो सिन खिच्दाखेरि होइन अर्को एउटा सिनमा चाहिँ हाम्रो अलिकति इस्यु भएको थियो। त्यो न्यु सिनमा चाहिँ एकदमै सजिलो गरेँ, मेरो टिमहरू यस्तो इजी मैले कहिले पनि सोचेको थिइनँ, म डेफिनेटली म अरू कुनै फिल्ममा त्यस्तो गर्न सक्दैन थिएँ होला, म गर्दैन थिएँ पनि होला होइन, तर त्यो फिल्ममा त्यो मैले तपाईँले कुरा निकालिहालेँ भने मैले त भनिहालेँ होइन, त्यो न्युड सिन सिन गर्दाखेरि चाहिँ त्यो देख्दाखेरि चाहिँ अब भयङ्कर देख्छ होइन, तर त्यति बेला त केही पनि भएको थिएन, तर मलाई अप्ठ्यारो हुन्छ भनेर मेरो क्यामराम्यान मेरो डिरेक्टर ब्याक सेटमा कोही पनि थिएन, त्यति बेला सबै कुरा सेट गरिदिएर कोही पनि थिएन, एकजना हाम्रो एडी हुन्छ लेडिज हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँ बसिदिनु भएको थियो, अनि दुईजना क्यामराम्यान र डिरेक्टर भाइ कोही पनि हुँदैन, अनि केही गर्दाखेरि त्यो क्यामरामा केही एङ्गलहरू नमिलेर अब त्यो मैले लगाइरहेको ड्रेसहरू देखिने त्यो क्रममा चाहिँ, अनि विनोद दाइले मलाई केही कुरामा अप्ठ्यारो हुन्छ भने हुँदैन त्यस्तो नगर पनि नगर त्यस्तो टाइपको पनि थियो होइन, अब त्यो आर्टिस्टिक वेमा देखाउन खोजेको छ फिल्म, भोलि हेरिसकेपछि बुझिन्छ होला त्यो न्युज सिनको राख्नुको कारण चाहिँ होइन, जस्तो त्यस्तो भएको थियो, मलाई केही पनि अप्ठ्यारो भएको थिएन, मैले त्यो हाम्रो झगडा हुनुपर्ने डिस्प्युट हुनुपर्ने कारणै थिएन, तर अर्को एउटा कुन सिन गर्दाखेरि चाहिँ भन्दाखेरि उहाँको र मेरो एउटा सानो के सिन भने त्यसलाई त्यो इन्टिमेसी भन्दा पनि पहिलो चरणको इन्टिमेसी चाहिँ होइन सांस्कृतिक कार्यक्रम भन्छ त्यस्तो थियो एउटा सिन थियो, त्यो सिनमा चाहिँ कस्तो भन्दाखेरि मैले अब रन्नकलालाई त्यत्रो क्यारेक्टर बुझेको अलमोस्ट अब सुटिङको एन्ड एन्डतिर आइसकेको थियो, त्यो वर्कसप मैले अब त्यो क्यारेक्टरलाई कसरी बुझिसकेको थिएँ होइन, त्यो क्यारेक्टरले के सोच्छ, त्यो वृन्दाले बनाउनु भएको त्यो क्यारेक्टर बनाउनु भएको त अब एक वर्ष डेढ वर्ष भइसकेको थियो होइन, अनि उहाँलाई सोच्दाखेरि कसरी सोच्नु भयो, मैले त्यो क्यारेक्टरलाई सोच्दाखेरि कसरी सोचेको, त्यो क्यारेक्टरले कसरी उसले मलाई अप्रोच गर्दाखेरि मैले कसरी रियाक्ट गर्छु त, सबै कुरा स्क्रिप्टमा त हुँदैन होइन, त्यो कुरा चाहिँ अब त्यहीँनिर गर्ने क्रममा चाहिँ मैले विनोद दाईलाई चाहिँ होइन उसले अप्रोच गर्दाखेरि मैले अर्कै वेमा त्यो रनको लागि त अर्कै वेमा रेस्पोन्ड गर्छ होला नि भन्दाखेरि चाहिँ विनोद दाईले होइन त्यो अर्कै वेमा रेस्पोन्ड गर्छ भने त्यो कुरामा डिस्प्युट परेको थियो हामीले अलिकति। मुकुन्दजीको तपाईँले डेब्यू सिनेमा तपाईँ त जोगेन्द्रबाट एक प्रकारले हिट भइसक्नुभयो, तर तपाईँले जुन क्यारेक्टर बुलबुलमा गर्नु भएको छ अब यसपछि अरू सिनेमाहरू तपाईँलाई अफर आउँदाखेरि अब एक प्रकारको तपाईँलाई चुनौती पनि देखियो, अनि तपाईँको आफ्नो रोजाइको बेलामा तपाईँलाई पनि गाह्रो पर्ने अवस्था देखियो नि, सोच्नु भएको छ त्यो बारेमा? होइन म त स्योर छु होइन, म सबभन्दा ठुलो कुरा म एउटा एक्टिङको स्टुडेन्ट भएको हुनाले अलिकति फिल्मलाई भन्दा पनि एक्टिङलाई अलिकति बुझ्ने अलिकति थोरै भए पनि बुझ्ने हुनाले पक्कै पनि रिपिटेड क्यारेक्टर त म गर्दै गर्दैन होइन, आइ एम स्योर। यो सिनेमाको टिजर आइसकेपछि तपाईँको तपाईँलाई अफरहरू कति आएको छ? छैन नर्मल्ली अब हाम्रो फ्रेन्ड सर्कलमा होइन सिनेमाकै साथीहरू धेरै जसो हुनुहुन्छ होइन, अब उहाँहरूले ल गरौँ न त भन्ने कुरा त आउँछ होइन, तर त्यो कुरा त पहिल्यैदेखि पनि आइरहेको चलिरहन्छ त्यो कुरा दिनदिनै। बुलबुल छायाङ्कन गर्दाखेरि सबभन्दा अप्ठ्यारो के कुरा हुन्छ? सबभन्दा अप्ठ्यारो त अघि नै हाम्रो स्वस्तिमाजीले पनि भनिसक्नुभयो होइन, एउटा पर्टिकुलर सिन थियो होइन, त्यो सिन चाहिँ अब कुरा खोलिदिइहालौँ होइन, त्यो एउटा पर्टिकुलर सिन होइन, माछा खाने सिन त्यो सिन चाहिँ होइन, नर्मल्ली त्यति धेरै प्रेसर सायद परेको थिएन होला होइन मेरो आफ्नो उसबाट होइन, त्यो सिन अब विनोद सरले कसरी इमेजिन गर्नुभएको थियो होइन, र मेरो आफ्नो बुझाइले मेरो भोगाइले होइन अब त्यसलाई म केसम्म सोच्न सक्थेँ होइन, त्यहाँनिर गइसकेपछि त्यो सिनमा हामी दुईजना कम्पोजिट थियो, त्यो सिन मा मैले गर्नै सकेन क्या, कहाँ भन्नाले त्यो म कम्फर्ट नै भएन अथवा भन्नाले अब हाम्रो विनोदजीले कसरी सोच्नु भएको थियो होइन, मैले कसरी सोचेँ त्यही सिनलाई, अनि फेरि हाम्रो स्वस्तिमाजीले कसरी सोच्नु भएको थियो त्यो सिनलाई, त्यहाँ ट्राइङ्गल बन्दै होइन,
अनि चाहिँ पछि चाहिँ तिनटा पर्सेप्सन भयो के अ के अलग अलग अनि फेरि पछि विनोद जीले एकचोटि राम्ररी ब्रिफ गर्नुभयो र फाइनल्ली हामी त्यो सिन गर्यौँ होइन एकदम त्यो सिन चाहिँ अलिक अप्ठ्यारो नै बिकज हाम्रो लास्ट लास्टतिर भइसकेको थियो दर्शकले होइन बुझिसक्नुभयो माछा खाने सिन जब जब सिनेमा हेर्दै गर्दा कसैले माछा खाइरहेको छ अनि इन्टिमेट सिन छ त्यसो भनौँ न अनि त्यो सिनको पर्टिकुलर सिन हामी पहिले कुरा गर्ने कसैले त माछा खाने सिन हो कि अनि माछा खाने सिन कहिले अब हामी त्यो सिन कहिले आउँछ माछा खाने सिन कहिले आउँछ कुरा भइरहेको हुन्छ कि सिनेमा हेरिसकेपछि दर्शकले हलबाट बाहिर निस्किँदै गर्दाखेरि याद गर्ने कुरा के होला बुलबुलले केही त्यस्तो दिन्छ कि एकदम जस्ट फिल्म सक्यो ए हेर्यो बाहिर निस्किँदैछ त्यस्तो छ त्यस्तो सिम्पल छ क्या मुभी चाहिँ कस्तो अघि हामीले भने चाहिँ लाइफ जर्नी हो होइन अब क्यारेक्टर्सहरूले कस्तो भोगाए आफूले आफूले रिलेट पनि गर्न सक्छ तर अब नर्मल एउटा नर्मल मान्छेले रिलेट नगर्ला मतलब भन्नु खोजेको एउटा हुन्छ नि मिडल क्लास फ्यामिलीले त्यसरी आफूले आफूलाई रिलेट नगर्ला तर हुन्छ नि ए यस्तो हुँदो रहेछ कसैको लाइफमा त्यो केटीको लाइफमा यस्तो भयो मान्छेले यस्तो सोच्दो रहेछ जति नै लो क्लास भए पनि जे भए पनि मान्छेहरू सेक्सुअली यस्तो सोच्दो रहेछ भनौँ त्यसरी सेक्सुअल मेन्टालिटी यस्तो हुँदो रहेछ त्यो त्यस्तो सोचेर चाहिँ जान सक्छ होला मान्छेको सन्देश भनेर यस्तो यो लेसन भनेर त्यसलाई चाहिँ दिँदैन होइन त्यो चाहिँ म भन्नु डेफिनेटली भन्दिनँ त्यस्तो त्यस्तो दिन्छ भनेर दिँदैन तर अब आफूले कसरी पर्सिभ गर्ने त्यसमा पनि डिपेन्ड गर्छ मान्छे सिनेमाको ट्रेलर जुन लयमा बोकेको छ नि मुकुलजी सिनेमा त्यही लयमा बोकेको छ लगभग फिल्मको टोन त्यही नै हो ओके अब यहाँ अहिले पछि समयमा नेपाली फिल्ममा देखिएको एउटा त्रुटि भनौँ या दर्शकलाई चाहिँ त्यो एक्सेप्ट गर्न गाह्रो परेको चिज के भन्दा फर्स्ट हाफ एकदमै कमेडी हो सेकेन्ड हाफ गएर सिनेमाले जब टर्न गर्छ त्यसपछि त्यो दुईवटालाई चाहिँ दर्शकले चाहिँ लिनको लागि चाहिँ एकदम गाह्रो परेर धेरै सिनेमाहरू नसकेको अवस्था होइन त्यो चाहिँ सिनेमामा मात्रै होइन लाइफमा पनि त्यही नै हो होइन जब हामी सुरु सुरुको लाइफ हाम्रो पनि खुसियाली रमाइलो नै हुन्छ होइन जब हामी 30-35 क्रस गर्छौँ अनि फ्यामिली प्रब्लममा फस्दै जान्छौँ त्यसपछि नै दुःख सुरु हुने होइन लाइफलाई रिफ्लेक्ट नै सिनेमामा गरे हो होइन त्यो हाम्रोमा मात्र होइन जहाँ पनि त्यस्तै नै हुन्छ त्यस्तो हाम्रोमा चाहिँ अब मलाई धेरैजना अप्रोच गर्दा अब मेरो दाइहरूको मेरो आफ्नै सर्कलको मान्छेहरूले फिल्म भन्दाखेरि चाहिँ ल हाम्रो फिल्ममा चाहिँ कस्तो फर्स्ट हाफ चाहिँ कमेडीको रमाइलो हुन्छ सेकेन्ड हाफमा चाहिँ हाम्रो अलिकति अप्स एन्ड डाउन्स अनि अलिकति इमोसनल पार्टहरू जोडेको छ भने त्यसरी कुरा गर्नुहुन्छ होइन तर हाम्रो फिल्ममा चाहिँ कहिले पनि मलाई विनोद दाइले हाम्रो फर्स्ट हाफ चाहिँ यस्तो सेकेन्ड हाफ चाहिँ यस्तो भनेर भनिदिनु हामी एज होल फिल्म चाहिँ यस्तो भनेर भन्नुभएको थियो कहीँ पनि हाम्रो त्यो सेकेन्ड हाफ फर्स्ट हाफ भनेर छुट्याएको छैन कि त्यो अभियसली इन्टरभल त छ होइन तर कहाँनिर गएर इन्टरभल भन्नु अगाडि चाहिँ कमेडी पछाडि चाहिँ इन्टरभल पछाडि चाहिँ त्यो अलिक रुना धुना त्यस्तो जस्तै गर्नुभएको छैन कमेडी भन्नाले जबरजस्ती त्यहाँ हँसाइएकै छैन होइन एकदम रियलिस्टिक स्वाभाविक तरिकाले मान्छे होइन हाँस्नलाई केही बहानै चाहिँ क्या कोही तपाईँ बाटोमा हिँड्दा हिँड्दै लड्नुभयो भने पनि म हाँसिदिन्छु नि तर वास्तवमा त होइन तर त्यहाँ कसैलाई पछाडि पुच्छुर लगाइदिएर होइन त्यो त्यो त्यसरी चाहिँ हाँसाने कोसिस गरेको छैन एकदम सिचुएसन पनि त्यस्तो कमेडी सिचुएसनहरू क्रिएट पनि गरे होइन कि उहाँको क्यारेक्टर बनिसकेपछि उसको क्यारेक्टरले चाहिँ कस्तो भन्दाखेरि बोले पनि हाँस्ने हामी सिन सिन गरेर हुन्थ्यो पछाडिबाट लिइराख्नु हुन्थ्यो हाम्रो अलमोस्ट वान सर्ट त्यस्तो छ कि सिनहरू पनि फिल्ममा अनि पछाडि विनोदहरू हाँसिराख्नु भएको हुँदैन थाहा थिएन हामीले सिङ साउन्ड गरेको थियो फर्स्टमा अगाडि चाहिँ पछि टेक्निकल इस्युज भएर मिले नै डबिङ गऱ्यो होइन उहाँले गर्दा गर्दै उसले गर्दा गर्दै विनोदहरू पछाडि हाँसिराख्नु हुँदो रहेछ कि भनेको त्यो हामीले जबरजस्ती हँसाउनलाई गरेको भन्दा नि उसको त क्यारेक्टरै कमेडी भइसकेको रहेछ कि गर्दा गर्दै सुषमाजीले अहिलेसम्म जति फिल्म गर्नुभयो त्यसमध्ये बेस्ट फिल्ममध्येको एउटा फिल्म बुलबुल हो डेफिनेटली अहिलेसम्म मेरो करियरको वान अफ द मेरो लागि टप वानमा भन्यो भने अब कुन हिसाबमा भन्यो हुन्छ होइन तर मैले चाहिँ वान अफ द बेस्ट एक्सपिरियन्स गरेको फिल्म चाहिँ यो ओके तपाईँलाई चाहिँ एक प्रकारले भन्यो भने सुस्तीमा चाहिँ ग्रुपको सिनेमा बढी खेल्छ भन्ने एउटा आरोप पनि तपाईँलाई फिल्ममा थियो त्यो आरोपबाट बुलबुली तपाईँलाई कति मुक्त गराउला त्यो आरोपै मैले लिएकै छुइनँ कि मलाई मान्छेहरूले त्यो मल्टिस्टार अस्ति पनि मलाई सोध्नुभयो कति मेरोहरूले मल्टिस्टार र सोलो भन्नुहुन्छ म यो कुरा लिँदै लिँदैन मलाई त्यो कुरालाई मैले अब्जर्भै गरेको छुइनँ भनेपछि मलाई यो कुराले भोलि म यो बुलबुल पछि फेरि म अर्को म मल्टिस्टार मुभी गरौँला फेरि त्यो मल्टिस्टार पछि फेरि म सोलो मुभी गरौँ मैले लभ लभ पनि सोलो मुभी गरेको थिएँ होइन त्यो मलाई कहिले पनि अनि मलाई त्यो बाहेक मलाई सोलो मुभी आउँदै नआउने त होइन होला नि त मलाई मन नपरेन मलाई टिम मन नपरे होला मलाई के स्टोरी मन नपरे होला त्यही भएर मैले नगरेको यो कुरा त म लिँदै लिँदिनँ कि म सोलो र मल्टिस्टार भन्ने कुरा त्यो त अभियसली हुन्छ नि त्यो त्यस्तो हुँदैन भने त हुँदैन टेक्निकली हुन्छ नि त्यो त होइन टेक्निकली भइहाल्छ तर मैले गर्दाखेरि मैले चुज गर्दाखेरि चाहिँ
ए छक्का पन्जामालाई भयङ्कर मल्टी स्टार रहेछ मैले गर्नुपर्छ ए बुझ्नुमा त म एक्लै छु म त्यो सोचेर मैले गर्दिनँ नि त टिम राम्रो छ छक्का पन्जाको त्यही भएर म गर्छु होइन यहाँनिर बुझ्नुमा मलाई स्क्रिप्ट छ मैले केही देखाउन पाउँछु एज एन एक्टर मेरो के डिफ्रेन्ट साइड देखाउन पाउँछु म गर्छु भोलि बुलबुलै अर्कै स्टोरी क्यारेक्टर नर्मल क्यारेक्टर भए म गर्दैनथ्यो होला नि त त्यो हो कि खासमा चाहिँ मैले यो कुरा मल्टी स्टार र सोलो भन्ने कुरा म बुझ्दै बुझ्दिनँ कि तपाईँ होस्टेल रिटर्न्सबाट बुलबुलसम्म आइपुग्दासम्म आफ्नो जिन्दगीमा जुन खालको टर्न भयो नि तपाईँको करियरलाई त्यो करियरलाई कसरी हेर्दै हुन्छ मैले नहेर्ने अलिक पछि हेर्ने अहिले पछाडि फर्केर हेर्नु मन छैन मैले अलिक काममा बिजी अब आफ्टर फ्यु इयर्स चाहिँ ए ल यस्तो गरेछु भनेर त्यो अलिक पछि मैले भनेको तपाईँ आफ्नो करियरलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ जुन खालको फड्को यो सोस्तीमा लाइक टप फाइभ हिरोइन ल्याउँदा पनि सोस्तीमा फर्केर पर्नुहुन्छ बेस्ट हिरोइन ल्याउँदा पनि सोस्तीमा चाहिँ पर्नुहुन्छ सर्वाधिक रोजाइको हिरोइन लिँदा पनि सोस्तीमा चाहिँ पर्नुहुन्छ त्यो टर्न अफ जुन छ तपाईँको यस्तो म चाहिँ कस्तो छ भन्दाखेरि मलाई त्यो सोच्नु थाल्यो भने म त प्रेसरमा पर्छु कि ए ला ए हो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ म एकदम स्मुथली हुन्छ नि फ्लोमा जाने मान्छे भएको भएर अहिले अहिले मलाई यस्तो केही सोच्नै मन छैन कि बुझ्नु म एकदम काममा फोकस अहिले हस्टेल्सदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले त्यो हस्टेल्स फिल्म हेर्दाखेरि चाहिँ होइन आज बसेर म यो स्टेजमा बसेर त्यो फिल्म हेर्दाखेरि चाहिँ ओहो मैले कति कुरा नसिकिकन यत्तिकै गराएर रहेछु म त आफूले आफूलाई चाइल्ड आर्टिस्ट जस्तो लाग्छ कि त्यो हेर्दाखेरि चाहिँ एज अ चाइल्ड आर्टिस्ट स्टार्ट गराएको छु गराएर रहेछ जस्तो लाग्छ कि तपाईँसँग त इन्टरभ्यू दिएको आई स्टिल रिमेम्बर थ्री इयर्स अब तिन वर्ष अगाडि चाइल्ड इन्टरभ्यू त्यस्तै फिल हुन्छ त्यो चाहिँ फिल हुन्छ तर त्यो बाहेकलाई मैले कति करियरमा यो गरेँ त्यो गरेँ ओहो यो गरेछु यो फिल्म नगर्नुपर्ने त्यो मलाई अहिले चाहिँ म त्यो टाइम दिनु मन लागेको छ नि कि सोच्नुको लागि आफ्टर फ्यु इयर्स चाहिँ ए यस्तो भएछ है मेरो करियरमा के कारणले गर्दाखेरि तपाईँले यो जुन फड्को मार्नु भएको छ नि तपाईँले लिनुहोस् या नलिनुहोस् या तपाईँले अहिले त्यसलाई प्रेसरको रूपमा वा केही रूपमा लिनुहोस् या नलिनुहोस् तर तपाईँको एउटा फड्को छ किन मैले आफूले तपाईँलाई नजिकबाट हेरेको छु तपाईँको जुन खालको फड्को छ नि त्यो फड्को चाहिँ के कारणले गर्दा तपाईँले मारे मैले भन्नु लाग्छ कतिलाई लाग्छ बिचर बजारसँग बिहे गरेपछि लग लाग्यो स्वस्तिमालाई काम पाइरहेको छ कतिलाई लाग्छ स्वस्तिमाले आफूलाई मैले यत्रो मिहिनेत गरिरहेको छु मैले काम गर्छु तपाईँले कसरी यस्तो फड्को मारे होइन यो त दिन रातको मेहनत देख्दैन मान्छेहरूले कि अब यस्तो हुन्छ इक्जाम्पल चाहिँ तपाईँलाई अब कुटुमा कुटु हिट भएपछि नि मलाई अब कतिजनाले अप्रिसिएट गरिदिनु भयो नि त ओहो ओभरनाइट कुटुमा कुटु चलेपछि हिट भयो त्योभन्दा अगाडि दुई वर्ष मैले मेहनत गरेको देख्दैन नि त फेरि मान्छेहरूले फड्को कहीँ पनि मारेकै छैन कि मैले दिनरात मेहनत गर्दै अब राति बाह्र एक बजीसम्म सुटिङ गरेर हुन्छ बिहान उठेर फेरि अर्को सुटिङ गएको हुन्छ अब यसरी म दिनरात फिल्मको लागि भनेर कुदिरहेको हुन्छु त्यो अभियसली मेरो अडियन्सको लागि त होइन मेरै लागि हो भन्ने मात्रै होइन तर मेरो लागि चाहिँ फड्को मारेकै पनि होइन मैले अलिअलि गर्दै आएको यहाँसम्म चाहिँ मुकुन्जीलाई चाहिँ सिनेमा गर्नुभयो डेब्यु बुलबुल यति राम्रो हिरोइन हुन्छ तपाईँसँग एकदमै रोमान्टिक पाराले डाँडा काँडामा गएर नाच्नु त्यो खालको क्यारेक्टर गर्न पाएको भए हुन्थ्यो नि त यो टेम्पोमा हामी रोमान्स गरिरहेको छौँ भन्ने लाग्छ कि होइन एक सर रडक क्लासमा रोमान्स गर्दा नै म सेटिस्फाई होइन म बुलबुलमै सेटिस्फाई छु होइन अब त्यो डाँडाकाँडामा गएर माया आऊ भनेर हात फिजाउनु सायद मलाई जो म्याच पनि गर्दैन होला होइन त्यो हुनाले पनि र कस्तो भन्दा एउटा राम्रो टिमसँग काम गर्ने चाहिँ इच्छा हो होइन त्यो चाहिँ मैले यो बुलबुलको टिमसँग काम गर्न पाएँ म यसमै खुसी छु बाकी धेरै सोच्नु छैन डाँडाकाँडा भनेपछि मलाई कुरा ठ्याक्कै याद आयो म सेयर गरिहाल्छ है अब मैले यस्तो टाइपको फिल्म चाहिँ मेरो फर्स्ट फिल्म नै भयो होइन अलिकति आर्टिस्टिक अलिकति त्यो भनौँ न एउटा डिफ्रेन्ट आफूभन्दा डिफ्रेन्ट क्यारेक्टर भएर गरेको सबैले नि कतिले भनेको छ नि अब एक्ट मलाई हिरोइन होइन हिरोइन भएर त्यो डाँडाकाँडामा नाच्नु छैन हुन्छ नि यस्तो डिफ्रेन्ट गर्नु मन छ भनेर भनेको सुन्थेँ ए भने तर अस्ति म अब हजार जुनसम्मको सेटबाट फर्काएँ होइन तर यस्तो डिफ्रेन्ट क्यारेक्टर भन्दा नि त डाँडाकाँडामा नाच्नु अझ गाह्रो हुँदो रहेछ जस्तो फिल भयो त्यहाँ गएर आइपुग्यो गाह्रो पनि हुन्छ फेरि म्याच पनि गर्नु पऱ्यो नि त अब म गएर माया आऊ भनेर हात फिजाएर खासै म्याच पनि हुँदैन जहाँसम्म सिनेमाभित्र स्वस्तिमा चाहिँ लिड क्यारेक्टर तपाईँ पनि लिड क्यारेक्टर दुईजना लिड क्यारेक्टर हुन्छ मुकुन्जीलाई भोलि हिरोको रूपमा भन्दा पनि कलाकारको रूपमा अफर आउला होइन म कलाकार नै हो मैले भनेको त कोही चक्लेटी हिरो तपाईँको साथी होला सिनेमाभित्र त्यस्तो बेलामा त्यो क्यारेक्टरलाई तपाईँ कसरी यसो गर्नुहुन्छ यस्तो हेर्नु सबभन्दा त होइन अब मैले या त मेकरलाई अप्रोच गर्नु पऱ्यो होइन या त मेकरले मलाई अप्रोच गर्नु पऱ्यो होइन त्यसपछिका कुरा भनेको होइन स्क्रिन प्ले हेरिसकेपछि त्यो क्यारेक्टरमा मैले कतिसम्म मिहिनेत गरेर म कतिसम्म गर्न सक्छु होइन नर्मल्ली कलाकार भनेको र नै हुन्छ होइन म पनि र नै हो होइन र
त्यो क्यारेक्टरको बिल्डअपको लागि होइन मैले जति पनि मिहिनेत गरेर जहाँसम्म पुग्न म सक्छु, यदि अँ म भाइ म सक्छु जस्तो लाग्छ भने चाहिँ म गर्छु। छैन त्यस्तो त कहाँ हुनै भएन नि। ओके, अन्तिममा बुलबुल हेर्नको लागि दर्शकहरू एकदम एक्साइटेड हुन्छ, धेरैजना वितरकदेखि लिएर समीक्षकहरू पत्रकारहरूदेखि लिएर धेरैले पनि अब बुलबुलले चाहिँ त्यो अहिले नेपाली फिल्मको चाहिँ वितरकै अर्को भाषामा बोल्नु पर्दाखेरि चाहिँ हलमा झिङ्गा भन्काएर बस्नु परेको छ भन्ने खालको कुरा नै आइरहेको छ। त्यो बिचमा तपाईँलाई एउटा प्रेसर, दर्शक तान्नुपर्ने प्रेसर पनि छ कि सुस्तिमाजीलाई, त्यो एउटा जुन प्रेसर हुन्छ नि स्टार्टअपको प्रेसर हुन्छ नि, त्यसलाई त्यो प्रेसरले कतिको ऊ गर्छ, दिमागमा बोझ बनाइरहेको छ? अब त्यो लिन भन्दा नि अटोमेटिकली आइहाल्छ कि, अब मेरो फिल्मले भोलि अडियन्स आओस् भने त भइहाल्छ होइन। त त्यो प्रेसर अलिकति म लिन खोज्दिनँ, आफै पनि जान जाने यो प्रेसर नआओस्, यो प्रेसर नआओस् नआओस् यसले ह्याम्पर गर्छ कि, मेरो अरू काम पनि ह्याम्पर गर्छ, आफूलाई पनि ह्याम्पर गर्छ। अब जति मिहिनेत गर्नु मैले 100% सेटमा दिइसकेको छु, 100% अहिले प्रमोसनमा पनि दिइरहेको छु, अब फिल्म झुरै बनाइरहेछ भने त आफूले पनि केही भन्न सक्दैन, राम्रो बनाइरहेछ अडियन्सहरू अभियसली आइहाल्नुहुन्छ होइन। त्यही भएर त्यो म प्रेसर लिने चाहिँ किन भन्ने आफूले आफूलाई त्यो सम्झाउन दिएको छु। म त आफ्नो सेल्फ इन्सपिरेसन आफै एकदम हुन्छ नि, आफूले आफूलाई इन्सपायर गर्ने, आफूले आफूलाई मोटिभेट गर्ने मान्छे। बजारमा आउने गसिपहरूले तपाईँलाई कतिको इफेक्ट गर्छ? डेफिनेटली अब त्यही त लिन्न भन्दा भन्दै गर्दा गर्दै पनि इफेक्ट गर्छ, तर म त्यसलाई आजकल चाहिँ कसरी अभोइड गर्छु, हेर्दै हेर्दिनँ कि। हेरिसकेपछि ब्याक अफ द माइन्ड भन्ने मात्रै हो, म अभोइड गर्छु, म इग्नोर गरिदिन्छु भन्ने मात्रै हो कि। आफ्नै आफ्नो समाचार, आफ्नो नराम्रो, आफ्नो केही राम्रो देखिसकेपछि अटोमेटिकली खुसी, नराम्रो देखेपछि अटोमेटिकली नराम्रो लाग्छ नि, द्याट ब्याक अफ द माइन्ड भइरहेको छ कि। मैले अरू काम गर्दाखेरि पनि यस्तो भइरहेको थियो, यस्तो लेखेँ त्यसले, मलाई मान्छेले यस्तो भन्यो भन्ने हुँदो रहेछ कि, अटोमेटिकली हुँदो रहेछ। त्यो भएर मैले अहिले चाहिँ त्यो बरु हेर्दै हेर्दिनँ कि, अभोइडै गरिदिन्छु, नहेर्ने पछि त्यो म थाहा नै भएन नि त, राम्रो भनिरहेछ कि नराम्रो भनिरहेछ भन्ने कुरा, अनि त्यो चाहिँ अभोइड गरिदिन्छु म। ए हुन्छ, अहिले अभोइड गर्दा ओके भन्छ। सुस्तिमाजीको बारेमा गसिप लेख्नेहरूलाई चाहिँ उहाँले हेर्नुहुन्न है, दर्शक मुकुन्दजी बुलबुलले कस्तो व्यापार गर्ला त्यो भोलिको कुरा, तर बुलबुलले दर्शकलाई कति सन्तुष्ट बनाउला तपाईँको बुझाइमा? सन्तुष्ट त होइन, सबभन्दा ठुलो कुरा त हामी पनि सन्तुष्ट हुनु पऱ्यो होइन। हामी त्यो कामबाट एकदम सन्तुष्ट थियौँ भनिसकेपछि, जहाँसम्म अडियन्सले ती क्यारेक्टरहरूलाई रिलेट गरिरहँदा होइन, अडियन्स पनि सेटिस्फाई नै हुनुहुन्छ। होइन अब म मैले जतिसम्म बुझ्छु, धेरै त म केही बुझ्दिनँ होइन, तर सिनेमा एउटा लेभलको चाहिँ पक्कै बनाएको छ। यो एउटा सिनेमा सिनेमा मात्रै नभएर होइन, एउटा यो डकुमेन्टेसन नै हुन्छ जस्तो लाग्छ, त्यो टाइमको, त्यो स्पेसको। भोलि बिहान यी टेम्पोहरू हराएर जाँदा होइन, यी क्यारेक्टरहरूले अरू केही पेसा अप्नाइरहँदा चाहिँ एउटा राम्रो जो डकुमेन्टेसनको रूपमा चाहिँ यो टाइम चाहिँ क्याप्चर भएर बसिया छ होइन, र सिनेमा एकदम लेभलको चाहिँ बनाएको छ। मलाई सिनेमा त्यो हेर्दाखेरि चाहिँ सिनेमाको जुन डार्क पाटो छ, त्यो पाटोले कतै कन्ट्रोभर्सी निम्त्याउँछ कि भन्ने खालको लागिरहेको छ कि। सुस्तिमा त्यस्तो होला सिनेमा रिलिज भइसकेपछि, मलाई के कस्तो टेम्पोसँग रिलेटेड, तपाईँ टेम्पो चालिका हुनुहुन्छ, उहाँहरूको जीवनमा मान्छेले उहाँको जीवनलाई कसरी बुझाएको छन्, भोलि सिनेमाले एउटा कुरा प्रेजेन्ट गरे होला, उहाँहरू कतै दिलमा हट गर्ने हो कि? त्यही त यस्तो छ, मैले अघि हामीले भने जस्तै कस्तो भन्दाखेरि, यो चाहिँ टेम्पो चालिकाको स्टोरी होइन कि, यो चाहिँ एउटा रनकलाको स्टोरी, जो चाहिँ गीता, जो चाहिँ मेरो मैले रेफरेन्स दिएको क्यारेक्टर, फेरि गीता त्यो पात्र, जो चाहिँ टेम्पो त एउटा पेसा मात्र हो, तर पात्र त एउटा व्यक्ति व्यक्ति हो नि, भोलि उसलाई चाहिँ त्यो कुराले हट गर्छ कि तपाईँ? त्यही त यस्तो हो कि, अब त्यो हजारजना हुन्छ, 10,000 हुन्छ भने 10,000 एक न एकजनासँग सबैको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी हुन्छ नि त, जस्तो रनकलाई मात्रै आफ्नो स्टोरी हुन्छ, उसले उस सबैलाई अब रिलेट गर्न, सबैले अब रिलेट गर्न मिल्दैन नि त। म टेम्पो ड्राइभर हो भन्ने बित्तिकै मेरो स्टोरी, त्यसको स्टोरी एउटै हुनुपर्छ, त्यसको स्टोरीले चाहिँ मलाई पिन्च गर्छ भनेर भन्न मिल्दैन। सबै एक्ट्रेसको आफ्नो स्टोरी हुन्छ नि त, त्यो एक्ट्रेस हो अर्को एक्ट्रेसले अर्को स्टोरी छ भने मैले ला यसको स्टोरी चाहिँ त्यस्तो, मैले अब त्यसलाई कन्ट्रोभर्सी ल्याउन मिल्दैन नि त, आफ्नो स्टोरी हुन्छ। रनकलाई डिफ्रेन्ट पर्सन हो नि त, उसको प्रोफेसनमा चाहिँ अब मलाई अस्ति एकजना मेरो फलोवर चाहिँ सोध्नुभयो कि, टेम्पो ड्राइभर सबैले मुख छार्छ त भनेर सोध्नुभयो कि, अनि मैले के भने, इट्स नट अबाउट प्रोफेसन, इट्स अबाउट अ पर्सन्स क्यारेक्टर भनेर भने कि, टेम्पो चलाएर उसले मुख छाडेको होइन, उसको त्यो पर्सनल क्यारेक्टर त्यस्तो भएर उसले मुख छाडेको हो नि त। सो भोलि जस्तो देखिन्छ त्यो डार्क साइड, तपाईँले जस्तो भन्नुभयो, त्यो चाहिँ
सबै टेम्पो ड्राइभरलाई रिलेट गरेको होइन कि, त्यो चाहिँ रणकलाले रणकला हो कि, त्यो चाहिँ दर्शक मैले थाल्थेँ दर्शकले त नपत्याउने भन्ने चान्सै हुन्न, किन भन्दा सबभन्दा पहिला त हाम्रो फिल्म भनेको फिक्सन फिल्म हो होइन, त्यो क्यारेक्टर जो रणकला हो त्यो हामीले इमेजिन गरेको, हाम्रो क्रिएटरले विनोदजीले इमेजिन गरेको एउटा क्यारेक्टर हो होइन, त्यसले गर्दाखेरि त्यस्तो केही होला जस्तो मलाई चाहिँ लाग्छ। टेम्पोलाई लिएर हामीले केही पनि त्यस्तो नराम्रो त्यो गरेको छ, सी इज जस्ट अ टेम्पो ड्राइभर, उसको लाइफ स्टोरीसँग चाहिँ तपाईँहरूको सिनेमाभित्र मैले इन्टरभ्यू सघाउनु हुँदै थियो फिल्ममा एउटा कुरा पनि याद आयो, तपाईँहरूको तपाईँहरूले जुन संवाद गर्नु भएको छ विशेष गरी उहाँले रणकलाजीले रणकलाजीले भरेको संवादलाई लिएर चलचित्र विकास बोर्डले नै आपत्ति जनाइसक्यो होइन, सञ्चार मन्त्रालयले पत्र काटेर सम्मत अलि हलमा त त्यो बिप गरिरहेको छ, त्यो आपत्ति जनाउनु पर्ने खालको थियो, त्यसले समाजलाई असर गर्छ त्यो तपाईँले बोल्नु भएको छ, तपाईँले गरिदिनुहोस्। त्यो मैले बोलेको यस्तो छ, म हजुर अगाडिको स्टोरी पनि भन्छु के भएको, हामी वर्कसपमा बस्दादेखि नै एउटा स्क्रिप्ट थियो फाइनल ड्राफ्ट होइन जुन चाहिँ होइन, त्यो स्क्रिप्ट आएपछि हामीसँग टिमहरू बस्यो, हामी लगभग एक डेढ महिना नै बस्यो होला होइन वर्कसपमा, दुई महिना नै बस्यो होला, त्यो बस्दाखेरि सब क्यारेक्टर बुझ्दै गएपछि मेरो रणकला क्यारेक्टर उसको क्यारेक्टर भीमा भनेको चाहिँ लक्ष्मीले गरेको क्यारेक्टर, अनि हामीले गर्दै गर्दै गएपछि त्यो डायलग्सहरू चाहिँ फिल्ममा अलमोस्ट सबै डायलग्सहरू हामीले आफूले रिराइट गरेको छ कि, जुन डायलग छ त्यसमा रिराइट गरेको छ थिम एउटै बसेर, अनि लक्ष्मी र मेरो क्यारेक्टर पहिला त्यो केमिस्ट्री जुन थियो त्यो पहिला स्कुलमा त्यो थिएन, अनि पछि गर्दै गर्दै गएपछि ए हामी यस्तो बेस्ट फ्रेन्ड रहेछ होइन, रणकलाले लक्ष्मीसँग कसरी बोल्छ होला त, लक्ष्मीले रण म मेरो फ्रेन्डसँग कसरी बोल्छु, तपाईँसँग त्यसरी बोल्दिनँ नि त, रणकला भीमासँग कसरी बोल्छ भन्ने क्रममा चाहिँ, अनि मैले दिदीहरूसँग पनि कुरा गर्छु तपाईँहरू के बोल्छ त भन्दा, कसैले कोही दिदीले के भन्नुभयो हामी कहाँ मुख छाड्छ छाड्दैन भन्नु भन्नुभयो, कोही दिदीले चाहिँ अँ हामी यस्तैसम्म चाहिँ भन्छ है भन्नुभयो कि, त्यो आफआफमा डिपेन्ड हुने कुरा, अनि ल यो गरौँ न त भन्नु, हामीले आफै लेखेको डायलग हो त्यो, फर्स्ट स्क्रिप्टमा भएको डायलग, मैले लेखेको डायलग हो, भीमाले भनेको त भीमाले लेखेको डायलग हो, जुन मैले फ्यु वर्ड्सहरू युज गरेको छु होइन, त्यो चाहिँ मैले युज मैले आफैले लेखेको, ए त्यस्तो मैले भीमालाई भनेको जुन डायलग्सहरू चाहिँ होइन यतिसम्म भन्छ होला, बिकज त मेरो बेस्ट फ्रेन्ड हुन्छ, उ त मेरो बेस्ट फ्रेन्ड रनको लागि बेस्ट फ्रेन्ड हो भीमा त, सो यति भन्छ होला भनेर आफैले रिराइट गरेको, अनि अब पछि ट्रेलरमा आउँदाखेरि चाहिँ मैले पनि त्यो आउँदा बिप आउँछ होला जस्तो लागेको थियो, त्यो चाहिँ मलाई थाहा छैन टेक्निकल कुरा, म बाहिर पनि थिएँ, अनि मैले ट्रेलर सेयर गर्ने बेलामा पनि अब सबै बोलेको कुरा फिल्ममा आउनुपर्छ भने त्यो पनि म जरुरी ठान्दिनँ, कति ठाउँ बिप राख्नुपर्ने हुनसक्छ होइन, अनि मैले विनोद दाईलाई विनोद दाई ट्रेलरको सेन्सर हुन्छ कि हुँदैन भनेर सोधेको थिएँ, अनि विनोद दाई पनि थाहा थियो कि थिएन, त्यो चाहिँ मलाई थाहा छैन केही पनि, यो कुरा मलाई हाम्रो पनि त्यस्तो बसेको कुरा भएको छैन यसको बारेमा, अनि विनोद दाईले हुँदैन भनेर भन्नुभयो, मैले ट्रेलर सेयर गर्दाखेरि पनि इन्स्टामा सेयर गर्दाखेरि चाहिँ मैले त्यो भिडियो क्लिप राखेर जहिले पनि आफ्नो ट्रेलर गीतहरू राखिरहेको हुन्छ, अनि ट्रेलर राख्दाखेरि चाहिँ मैले क्याप्सनमा के लेख्दै हुँदाखेरि सरी फ्यु वर्ड्सहरूको लागि चाहिँ बिकज हाम्रो ट्रेलरमा सेन्सर हुँदैन रहेछ भनेर सेयर गरेको थिएँ त्यसरी, त्यो अब यस यो कुरामा चाहिँ टेक्निकल कुरा चाहिँ मलाई थाहा छैन के हो होइन, तर मैले फिल्ममा युज गर्दाखेरि बोल्दाखेरि चाहिँ अलिकति रियल लागोस् रियालिस्टिक होस् र भीमासँग दुईजना क्यारेक्टरको केमिस्ट्री देखोस् भनेर मैले युज गरेको, अब कहाँनिर बिप युज गर्नु पर्थ्यो ट्रेलरमा युज गर्नु पर्दैन थियो, यो कुरा चाहिँ मलाई कम्प्लिटली त्यो युनिभर्सल सर्टिफिकेट आयो भने चाहिँ बिप नहोला पनि होइन, तर नेपालमा त बिप लगाएर पनि युनिभर्सल सर्टिफिकेट चाहिँ चलाउँदै रहेछ होइन, त्यो त अब युनिभर्सल सर्टिफिकेट हो भने चाहिँ खास बिप नलगाउनु पर्ने हो, अब त्यसमा पनि टेक्निकल कुरा मलाई धेरै जानकारी छ, सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्डले नै पत्र काटिसकेपछि ट्रेलरमै बिप लगायो भनेपछि फिल्ममा त भए पनि लाग्छ होला मेरो बुझाइ, त्यो दर्शकले कसरी हेर्नु त दर्शकले त्यो तपाईँले बिप लगाए पनि यो शब्द बोलेको छ भनेको थाहा पाइसक्नु भएको छ हजुर, ओके लास्टमा मुकुन्दजी जो दर्शक सिनेमा हेर्नको लागि रेडी हुनुहुन्छ उहाँहरू त हलमा आउनुहुन्छ, उहाँलाई त गइराख्नु पर्दैन, जो चाहिँ उहाँहरूले पक्कै पनि हेरेकोलाई चाहिँ सोध्नुहुनेछ होइन, जस हेरे पनि नहेरे पनि होइन, बुलबुलको बुलबुल सोचि त रहनु भएको छ उहाँले होइन, त्यो भयङ्कर राम्रो पक्ष हो होइन, र हेरेकोलाई चाहिँ पक्कै पनि हेर्नुहुनेछ, यदि हेरेकोले राम्रो छ सिनेमा हेर्नु भनेर सजेस्ट गर्नुभयो भने चाहिँ प्लिज कन्जुसै नगर्नु होइन, त्यही नै हो अब ओके सुस्तिमा जिल्लासँग दुईवटा प्रश्न छ, तपाईँ विवाहित भएको नातले तपाईँको साथी वर्ष रावतले बिहा गर्दै हुनुहुन्छ, बिहेपछि उहाँलाई तपाईँको दुईवटा सुझाव के हुन्छ, दिएपछि के गर है भनेर, अनि अन्तिममा चाहिँ जसले बुलबुल हेर्नको लागि अझै पनि दिमाग घुमाइरहनु भएको छ दर्शक तपाईँ के भन्नुहुन्छ, वर्षालाई दुईवटा क्वेसन है, यसमा दुइटा सजेसन भनेर मैले पनि त्यस्तो सजेस्टै गर्नुपर्ने उसमा त छैन होइन, तर कस्तो भन्दाखेरि त्यो एकदमै खानुपर्ने मोटा हेल्ने मान्छे छ होइन, अन्त बिहापछि त एकदमै रिलेटिभ्सहरूकोमा गइरहनु पर्ने यताउता भएको भएर चाहिँ अलिकति डायटमा कन्ट्रोल गर, फर्स्टमा चाहिँ हिजो पनि एकजनासँग कुरा भइरहेको थियो मेरो वर्ष एकदम धेरै कन्ट्रोल गर,
अनि सेकेन्ड भनेको चाहिँ जसरी अब काम गरिरहेको छ अहिले पनि होइन, अब बिहा गऱ्यो भन्ने बित्तिकै सबैजनाको पर्सेप सबैजनाको त्यो एउटा अजम चाहिँ के गर्छ मान्छेहरूले, अब उसले काम छोडिदिन्छ बिहा गरेपछि एउटै हुँदैन भन्ने हुन्छ होइन, त्यो चाहिँ अब आफ्नो दिमागमा चाहिँ राख्नु हुँदैन स्ट्रङली, अब आफूले पनि बिहा गरिसकेपछि जुन वेमा काम गरिरहेको छ जो चाहिँ आफ्नो काममा रेस्पेक्ट दिइरहेको छ त्यसरी नै काम गर भन्न चाहन्छ। बुलबुल हेर्ने दर्शकलाई चाहिँ अब फागुन 3 गते फेब्रुअरी 15th हाम्रो फिल्म रिलिज हुँदैछ, ट्रेलर आइसकेको छ, मन पराइदिनु भएको छ ट्रेलर पनि एकचोटि गरेर हेरिदिनु होला। मेरो सर्कलमा चाहिँ आई थिङ्क अहिलेसम्मको मेरो फिल्ममा सबैजना सबैभन्दा धेरै क्युरियस हुनुभएको, सबैभन्दा धेरै एक्साइटेड हुनुभएको चाहिँ यही फिल्ममा लिएर, जसले पनि कहिले बुलबुल कहिले हिजो भेट्दा पनि साथीहरू बाटोमा भेट्दाखेरि पनि कहिले बुलबुल भन्छ हुनुहुन्छ, सो त्यसले पनि अलिकति एक्साइटेड हुनुहुन्छ भन्ने पक्कै पनि लागिरहेको छ। सो गएर हेरिदिनु होला राम्रो नराम्रो के छ भनिदिनु होला। ओके थ्याङ्क यू भेरी मच अनलाइन फरको ओके सेलिब्रिटी सोमा, तपाईँहरूले एकदम रमाइलो कुरा पनि गर्नुभयो, फिल्म हेरेको धेरै कुराहरू पनि गर्नुभयो, केही कन्ट्रोभर्सीको कुराहरू पनि गर्नुभयो, थ्याङ्क यू भेरी मच। तपाईँहरूको सुझाव जसले पालो दिनमा जसलाई रिलिज हुँदैछ त्यसले ब्लग जस्तो व्यापार पनि गरोस् र दर्शकहरू मेसेज गर्नुहोस्। थ्याङ्क यू स्वस्तिमाजी, थ्याङ्क यू भोलजी, थ्याङ्क यू, थ्याङ्क यू अनलाइन खबर, थ्याङ्क यू। ओके तपाईँ फागुन 3 गतिबाट बुलबुल हेर्न सक्नुहुन्छ, एउटा फरक विषयवस्तु मैले सिनेमा भनेको छ, कलाकारहरूले पनि तपाईँहरूले पुरा प्रस्टेज गर्नुभएको छ। आजको ओके सेलिब्रिटी सोबाट मेरो त्यहाँबाट प्रसङ्ग सङ्गीतको साथमा तपाईँकै विजय आवाजलाई ध्यान दिनुहोस्। नमस्कार।